7 जुन कि सबभन्दा इजीएस्ट च्याप्टर अफ क्लास 12 ओके सबभन्दा इजीएस्ट च्याप्टर छ जुन म तपाईहरुलाई आज पढाउँछु हैन इजीबाट स्टार्ट गरौँ न र पुरै 12 क्लासको एकदम ढुक्कै भएर बस्नुस् 12 क्लासको हरेक च्याप्टर म मज्जाले एक्सप्लेन गर्दिन्छु इच टपिक ओके सो लेट्स स्टार्ट म्याट्रिक्स बेस्ड सिस्टम अफ लर्निंग के रे लिनियर इक्वेसन लर्निंग भनेको छ ओके पढ्नु हो ओके सो हेरौँ लेक्चर 1 हो है र एकदम सिम्पल बाट स्टार्ट गरेको छु र यो च्याप्टरमा बढी दिमाग लाउनु पर्दैन तपाईको मार्क्स हातमा राखेको छ कसरी राखेको छ हेर्नुस् है सो यो च्याप्टरमा के पढ्ने जम्मा 3 वटा कुरा पढ्नु पर्ने छ यो च्याप्टरमा यो भन्दा बढी दिमाग लाउने नै हैन यो च्याप्टरमा जम्मा 3 वटा कुरा पढ्नु छ रो इक्विवेलेंट म्याट्रिक्स मेथड त्यो मेथड हुन्छ नि यो यस्तो रो लाउँछम हैन r टेंस टु 1/2 r रो को फर्मेसनमा चेन्ज गर्छम नि हो त्यही हो एउटा त्यो मेथड हुन्छ एउटा इन्भर्स म्याट्रिक्स मेथड हुन्छ इन्भर्स निकाल्ने हुन्छ नि तपाईलाई थाहा होला यो मेथड थाहा छ ए डी जे अफ ए हैन यो मेथड ओके त्यसैगरी एउटा क्रामर्स रुल भन्ने छ क्रामर्स मा त्यति धेरै डिफिकल्ट छैन सबभन्दा सिम्पल भनेको क्रामर्स रुल हो सबै सिम्पल छ र यति याद राख्नुस् कि यो तीनवटा प्रोसेस बाट एउटा कम्पल्सरी एग्जाम मा सोच्छ नै सोच्छ 100% श्योर 100% श्योर गरी म भन्दछु ओके दिस क्वेशन यहाँ तीनवटा बाट एउटा फिक्स आउँछ लेखे राख्नुस् 4 मार्क 5 मार्क पाकी छ के तपाईहरुको ठीक छ यो च्याप्टर बाट 6 मार्कको जम्मा वेटेज छ यो च्याप्टरको र 6 मार्कमा तपाईले यो तीनवटा मेथड मात्र पढ्नु छ खाली रट्नु छ यार रट्टामा हैन यहाँ तरिका मात्र एउटा वे सिक्नु हो बाकी सबैलाई त्यस्तै वेमा लाएर हिसाब सोल्भ गर्दिनु लेट्स स्टार्ट ओके सो यो फर्स्ट पार्ट हो म क्रामर्स रुल बाट स्टार्ट गर्छु र क्रामर्स रुलको 2 डाइमेन्सनल वाला हुन्छ नि र एक्स र वाई भेरि क्वेशनहरु सोल्युसन गराउँछु पहिला सिम्पल गरौ त्यसपछि एउटा क्रामर्स रुलको डाइमेन्सन वाला पनि आउँछ एक्स वाई र जेड भेरिएबल वाला पनि आउँछ ओके यसपछिको लेक्चर 2 सो यो लेक्चर 1 हो ओके सो लेट्स स्टार्ट फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाई युजिङ द क्रामर्स रुल यो एक्स र वाई को भ्यालु पत्ता लगाउनु छ सो सिम्पल छ एकदम सिम्पल छ क्रामर्स रुल फाइन्ड गर्नु भन्दा एउटा क्वेशन मैले राख दिएको छु जेनेरली कुनै पनि क्वेशन गर्न सक्नुहुन्छ यही वेबाट दुईटा भेरिएबल बाट मैले सिकाइराछु सुन्नुस् फर्स्ट मा तपाईको रुल लेख्नु ल रुल्स केही नै छैन त्यस्तो फर्स्ट मा तपाईले तीनवटा कुरा बुझ्नु पर्ने हुन्छ फर्स्ट फाइन्ड डी डी भनेको डिटरमिनान्स डी भनेको डिटरमिनान्स त्यसपछि सेकेन्ड मा फाइन्ड डीएक्स यो के हो म बताउँछु टेन्सन नलिनुस् डीएक्स डिटरमिनान्स अफ एक्स त्यसैगरी थर्ड मा फाइन्ड डिटरमिनान्स अफ वाई सो यो तीनवटा स्टेप फ्लो गर्नुस् इफ यहाँ जेड भएको भए डिटरमिनान्स अफ जेड फाइन्ड गर्दिनुस् लास्ट मा गएर त्यही डिवाइड गर्दिनु हो ओके सो लेट्स स्टार्ट व्हाट इज द फन्डा ओभर हियर लेट्स सी ओके सो के नै हो रुल लेख्नु भयो अब लेख्नुस् यही रुल है यो दुईवटा भेरिएबल आउँछ तीनवटा भेरिएबल इफ थ्रीवटा भेरिएबल यहाँ जेड पनि छ भने सपोज समथिङ जेड छ भने तपाईले फाइन्ड डी जेड त्यसपछि लास्ट सिम्पल छ ओके सो यो म मेट्दै छु र यो हिसाब म एकदम फास्ट मा सोलुसन गरेर तपाईको आँखाको अगाडि देखाइदिन्छु सो फर्स्ट मा तपाई केही गर्ने हैन फर्स्ट फन्डा के थियो फाइन्ड डी डिटरमिनान्स निकाल्नु छ सो यसलाई केही नि गर्ने हैन ओके यहाँ सोलुसन गर्ने हो ओके सोलुसन ओके सो के गर्ने सिधा तपाईले एक प्रकारले डी पहिला त हामीले के बुझ्नु पर्ने हुन्छ कि यसलाई कम्पेयर गर्ने हो इक्वेसन 1 हो र इक्वेसन 2 हो है यो नदेखा पनि हुन्छ कुनै फरक पर्दैन ओके सो डी निकाल्नु छ भने इफ यु आर गोइङ टु फाइन्ड डी डिटरमिनान्स डी देन अलवेज टेक इंग्लिशमा किन बोल्दै छु नेपालीमा बोलौ ओके यो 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 र यो ओके डी भनेको एता साइडको जुन कोफिसिएन्टहरु छ त्यसलाई टक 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 लिने हो ओके सो म लेख्दै जहिले पनि -3 6 र +5 ओके यो हाम्रो भयो अब यसको डिटरमिनान्स निकाल्न कुनै आइतबार छैन के अरे हामीलाई म्याट्रिक्स एन्ड डिटरमिनान्सको सबै कुरा आउँछ के हो यसको आन्सर ल भन्दिनुस् त मलाई 5 4 जा ओके एकदम सिम्पली निकाल दिम 5 4 जा 4 into 5 ओके तपाईलाई थाहा छ 5 into 4 हुन्छ त्यसैगरी माइनस हुन्छ बीचमा र -3 into के हुन्छ 6 हुन्छ यसरी मल्टिप्लाई हुन्छ ओके क्रिस क्रस मल्टिप्लाई हुन्छ तपाईले यो कुरा थाहा छ सो 4 5 जा 20 20 माइनस माइनस प्लस 3 6 जा 18 सो आन्सर कति भयो 38 सो हाम्रो डी को भ्यालु कति आयो हाम्रो डी को भ्यालु आयो 38 राजी खुशी
डी को भ्यालु कति आयो 38 आयो 3 6 18 ओके सो यो डी को भ्यालु भयो सेकेन्ड स्टेप के हो हाम्रो हाम्रो सेकेन्ड स्टेप के हो ओके मैले बेकारमै मिटे फर्स्ट मा यो त बुझ्नु भयो है सो सेकेन्ड स्टेप के हो सेकेन्ड स्टेप मा हाम्रो dx को भ्यालु पत्ता लगाउनु छ यही मा dx को भ्यालु पत्ता लगाउनु छ सुन्नुस है जब dx को भ्यालु पत्ता लगाउनु छ जब dx को भ्यालु पत्ता लगाउनु छ भने x को साइड को कोफिसिएंट लाई मेट दिने के गर्ने मेट दिने र के लेख दिने दाइ केही लेख्नु पर्दैन जस्ट के लेख दिने यो यता साइड को जुन 11 र 17 7 छ नि 11 र 7 यो लेख दिने dx निकाल्नु छ भने x को साइड को मेट दिने 11 र 7 राख दिने 3 वटा डाइमेन्सन आयो भन्नि यही गर्ने ओके सो मेरो कुरा सुन्दै गर्नुस् अब फेरि यसको पनि डिटरमिनन्ट्स निकाल दिनियो निकाल्नु छ है है ल 511 जा 55 माइनस माइनस 3 इन्टु 7 कति हुन्छ यसको सोलुसन गर्नुस् त 55 माइनस 7 3 जा 21 माइनस माइनस प्लस 21 हुन्छ र कति भयो एक प्रकारले 76 भयो भनेसी dx कति भयो 76 त्यसैले dy फाइन्ड गर्नुस् र dy मा के फाइन्ड गर्ने अब dy फाइन्ड गर्नु छ भने यसलाई y बनाउनुस् dy बनाउनुस् dy फाइन्ड गर्नु छ भने अघि हाम्रो यहाँ कति थियो पहिला अघि जस्तै बनाउने अघि हाम्रो कति थियो 4 र 6 थियो y को साइड को मेट दिने 11 र 7 लेख दिने मेरो कुरा बुझ्दै हुनुहुन्छ अघि को जे थियो 4 र 6 आफ्नै ठाउँमा छ खाली 11 र 7 y को ठाउँमा लेखेको अगाडिको x हुन्छ पछाडिको y यदि त होला नि हाँ भाई था चल ओके सो के गर्ने dy फाइन्ड गर्दिने अब dy फाइन्ड गर्न तपाईलाई कुनै आइतबार लाग्दैन पहिला d dx dy इफ dz छ भने dz फाइन्ड गर्ने तर पख्नुस अहिले म सिकाउँछु फेरि अर्को भिडियोमा सिकाउँछु त्यो 3 डाइमेन्सन होला फोर्स 28 माइनस 11 66 भयो हैन कति भयो 28 माइनस 66 भनेको माइनस 38 यो क्याल्कुलेसन हो जस्ट गर्नुस् न क्याल्कुलेटरमा सो dy को भ्यालु पनि आयो dy को भ्यालु कति आयो माइनस 38 आयो अब केही नि चाहिदैन यो सबै कुरा मेट दिए मैले ल अब के गर्ने हो लास्ट स्टेप के गर्ने त वी नीड टु फाइन्ड भ्यालु अफ x र y सो सिम्पल लास्ट स्टेप मा के गर्ने केही नि गर्नु पर्दैन सिम्पली तपाईले के गर्दिनु पर्ने हुन्छ अफ x भ्यालु अफ x कसरी पत्ता लगाउने तपाईलाई थाहा छ जहिले पनि d तल हुन्छ ओके र हुन्छ जहिले पनि d हुन्छ d तल त्यसैगरी भ्यालु अफ y पत्ता लगाउनु छ भने के गर्ने भ्यालु अफ भनेरले दिने र dy / d गर्दिनी अब तपाईलाई थाहा छ dx को भ्यालु कति हो dx को भ्यालु 76 ट्याक लागेर ओके d को भ्यालु कति हो 38 ओके डिवाइड गर्नुस् कति भयो 2 हैन त्यसैगरी dy को भ्यालु कति हो dy को 38 र तल डिवाइड गर्नुस् ट्याक लागेर -1 आउँछ आन्सर सो देयरफोर By using Cramer's rule, we have find the value of x to y minus 1. So, confusion on us, nola. Yehi process ho. First, you need to find d. Masanga bolus ta, masanga bolus ta. Sabhijana, sabhijana. First, you need to find d. Kya find gani re? First, ma, jahile pan d. Test pachi second rule, dx. Third rule, dy. If there is dz, then find dz. है र लास्ट मा के डिवाइड गर्दिनी को लागि सधैं जहिले पनि d x y को लागि d तल हुन्छ ओके dy र z को लागि d तल हुन्छ है dz ओके दिस इज द वे फन्डा ओके सो भेटौला भिडियोमा अहिलेको लागि बाइ बाइ